और डिफरेंट वॉइस ऑफ नेपाल foraksandesh.com सबैमा मुस्कान सहित हामीलाई आउँदै गरेको निर्वाचनमा आफ्नो नेतृत्व र व्यक्तित्व स्थापित गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीको विदेशीको झण्डा फर्काउनको लागि ऊर्जा सहितको जय राष्ट्रवाद जय राष्ट्रवाद मलाई लाग्छ धेरै वक्ताहरूले भनिसक्नु भएको छ र म पनि धेरै वक्ताले बोल्नु नै हुनेछ त्यसकारण खासै धेरै बोल्नु त नपर्ला तथापि यो निर्धारित समयमा हल पनि खाली गर्नुपर्ने एउटा हामीसँग त्यो समयको एउटा पाबन्द पनि रहेको हुनाले मलाई लाग्छ म आफ्नो थोरै मन्तव्य विशेष गरेर म सम्बोधन गर्न चाहे आत्मनिर्भर क्षेत्र अन्तर्गत रहेको दुईवटा प्रदेश र यस प्रदेशमा विभिन्न कुराहरू सफलतापूर्वक अधिवेशन सम्पन्न पश्चात आज यो अधिवेशनबाट कर र फका प्रदेश प्रमुख शैक्षिक पदाधिकारीहरूको घोषणा हुँदैछ यसको समयको व्यस्ततालाई सबैलाई अग्रसर गराउने चुस्त दुरुस्त र एउटा सक्षम योग्य सबैलाई अग्रसर गराउन सक्ने राष्ट्रवादी साथीहरूको नेतृत्वको लागि जुन खटिनु भएको छ र आजको यस सभाका सभापति पनि हुनुहुन्छ पार्टीका केन्द्रीय कार्य सम्पादन समितिका सदस्य हुनुहुन्छ युवक संगठनका अध्यक्ष हुनुहुन्छ र यसै क्षेत्रका चिर परिचित रूपमा अन्य दलहरूसँग फरक म त्यो कहाँले राख्दो अवस्थाबाट यो अवस्थासम्म आएको हुँदाखेरि पनि निधरका साथ प्रतिस्पर्धा ढङ्गबाट हाम्रा मात्र परिचित हुनुहुन्छ प्रकाश सिंहालजी जो आजको यस कार्यक्रमको सभापति हुनुहुन्छ म अनुरोध गर्न चाहन्छु सबैले एकचोटि तालीले माला अवसरको लागि त्यसै गरी विक्रमबहादुर थापा प्रमुख रूपमा अब काठमाडौँमा हामी सबैको साझा नेतृत्व र देशमा पनि एउटा पहिचान बनाउन सफल उहाँको आधारमा जनपक्ष एक किसिमका जनताका सुझबुझ र हामी पार्टीका साथीहरूलाई जुनसुकै बेला जुनसुकै समयमा औरात खट्ने विक्रम बहादुर थापा जो पूर्व मन्त्री हुनुहुन्छ पार्टीका कार्य सम्पादक समिति सदस्य हुन्छ जुझार हुनुहुन्छ हामीलाई हरेक किसिमका हौसला प्रदान गर्नको लागि पनि हरेक कार्यक्रमहरूमा विशेष गरेर आफ्नो क्षेत्रलाई महत्त्वका साथ उहाँको सधैँ उपस्थित रहेको छ यस कारण पनि म विक्रम बहादुर थापालाई पनि म कार्यको स्वागत पनि गर्न चाहन्छु उद्धव थापाजी हुनुहुन्छ उहाँले पनि ठुलो मिहिनेत गर्नुभएको पार्टीका कार्य सम्पादन समितिका सदस्य हुनुहुन्छ र अहोरात्र पार्टी स्थापना कालदेखि अहिलेसम्म अहोरात्र खट्नु भएको छ उहाँलाई पनि म सम्मानको लागि अनुरोध गर्न चाहन्छु ध्रुव प्रसाद खनालजी हुनुहुन्छ नागार्जुन नगरपालिकाका भर्खर नवनिर्वाचित हुनुहुन्छ उहाँ लगायत उहाँका सम्पूर्ण टिमलाई पनि बधाई र सफल कार्यकालको शुभकामना सहित हामी सबैले कालीले स्वागत गरेर ऊर्जा दिन चाहन्छु त्यसरी हाम्रा केदारबहादुर धमला उहाँले निकै सुझावहरू हामीलाई दिनुभयो निश्चय पनि सकारात्मक किसिमको आलोचना हुनुपर्छ हामी कारवाही भन्दा पनि नीतिगत रूपमा भएका कमी कमजोर पुनः नदोहोर्याउने सहित प्रजातान्त्रिक अभ्यास गर्दै पार्टी हक र अधिकारका निम्ति साक्षरले सकिन्छ भनेदेखि दिनभरि सकिँदैन भनेदेखि कमसे कम दिनको एक घन्टा महिनाको 24 घन्टा चाहिँ खटेर उहाँलाई साथ दिएर उहाँले जे अघि उद्घोष गर्नुभएको छ त्यो उहाँ एक्लै मात्र सम्भव छैन हामी सबैको साथ सहयोग हामी सबैले काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्छ यसकारण उहाँलाई पनि उहाँको नेतृत्वको लागि पनि नेपालीको लागि चाड गर्न चाहन्छु सुशीलागिरी भर्खरै महासङ्घको सम्पन्न भएको अधिवेशनबाट उहाँ पनि एउटा पदाधिकारीको रूपमा हुनुहुन्छ उहाँ पनि हरेक कार्यक्रममा हुनुहुन्छ म महेश रिमाल वडा अध्यक्ष हुनुहुन्छ अहिले केही हाम्रो मार्चमा उहाँले उहाँको नेतृत्वमा केही घोषणा हुँदैछ त्यो पनि एउटा खुसीको कुरा हो अन्धर रिमालजी सिद्धानन्द भट्टाचार्य बिना दिदी लगायत हाम्रो पङ्क पौडेल हाम्रो नारायण पण्डेललाई नवराजी लगायत सम्पूर्ण र तपाईँ हामी वडाका विभिन्न अधिवेशनहरू सफलतापूर्वक सम्पन्न प्रसाद यो प्रदेश क र खमा हामी सबै भएका छौँ तपाईँहरू उपस्थित सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई मेरो आफ्नो राष्ट्रवाद न्यानो अभिवादन गर्न चाहन्छु र खासै मलाई लाग्छ मन्तव्य खासै त्यस्तो दिन धेरै दिन त नपर्ला तथापि तपाईँ हामी सबैमा एक किसिमको सकारात्मक किसिमको सोच र पार्टीभित्र भएका गतिविधिहरूलाई हामीले एकअर्कालाई चाहिँ सुधारात्मक किसिमको चाहिँ एक किसिमको आफ्ना राय सल्लाह सुझाव सहित पार्टीले अघि सारेका एजेन्डालाई अब बाहिर जनताका मन मस्तिष्कलाई पनि जित्नको लागि चाहिँ हामी सबै क्रियाशील भएर अगाडि बढ्यौँ भनेदेखि निश्चय पनि छरेर रहेका राष्ट्रवादी साथीहरू एउटै सूत्रमा शुद्धबद्ध भएर अगाडि बढाउन सक्यो भने आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टी तत्कालीन हुने प्रतिनिधि सभा प्रदेश सभा र स्थानीय चुनावमा हामी पहिलो पार्टी हुन नसके पनि वैकल्पिक पार्टीको रूपमा हामी स्थापना हुने कुरामा हामी सबै लाग्नुपर्छ त्यसको लागि तपाईँ हामी सबैमा हौसला ऊर्जा जोस जागोस् वर्तमान सरकारका अस्थिरता अनियमितता राजनीतिक तरलता कुशासन भ्रष्टाचार
र प्रतिपक्षका पनि एकदम निष्क्रिय र अकर्म नेताको जुन किसिमको भूमिका निर्वाह गरिराखेको अवस्थामा वैकल्पिक शक्तिद्वारा राष्ट्रिय प्रधानमन्त्री राष्ट्रिय प्रधानमन्त्री पार्टीले स्थापना गर्नको लागि हामी सबैमा प्रेरणा हौसला मिलोस् भन्ने त्यो शुभकामना सहित अहिले हुने नवनिर्वाचित सम्पूर्ण पदाधिकारी सबै तहका राष्ट्रपति साझेदारका पनि हार्दिक अभिवादन तपाईँलाई 20 वर्ष अगाडि मिले तर मेरो त एउटा मात्र छोरा हो एउटाको घटना सुनाउँदै थियो त्यसको चिन्ता छोरा भयो बिचमा श्रीमान श्रीमा छात्रवाद दिवस भयो चिन्ता छोरा मैले पाले श्रीमती अर्पण हिँड्नुभयो त्यसै केही समय एक्लै सङ्घर्ष गर्नुपर्दा भन्ने महसुस भयो तर एक वर्ष दुई वर्ष धेरै कुरा गाह्रो हुँदो रहेछ भूमिका धेरै छ यसमा तर संक्षिप्तमा पुग्नु मात्र ऊर्जा त्यसै गरी अरू पनि म जस्तै एउटा पीडित महिलासँग मेरो भेट भयो जसको चिन्ता छोरा उहाँलाई श्रीमानले छोडेको अवस्था रहेछ हामी दुईमा पनि फेरि माया प्रीति भयो हामी तर पनि चिन्ता छोरा छोरी भयो एक दिन अचानक श्रीमान अफिस गइराखेको बेलामा श्रीमतीको फोन आउँछ लग्नु कुरो घर आक्रोश परिसक्यो तपाईँ छिटो आउनुहोस् तपाईँ आइहाल्नुहोस् आक्रोशमा वेदनासहित बुढीको त्यो किसिमको रिक्वेस्ट भयो कि श्रीमानले भने मलाई त हताश हुन रहेछ फोनमै पनि भएन के भएको भने चाहिँ तिम्रो तिनवटा छोरा र मेरो तिनवटा छोरा मिलेर हाम्रो तिनवटा छोरालाई भक्कु माग बोधेर महाभारतको पाण्डव नृत्य यहाँ भइराखेको त त्यसकारण श्रीमान आओस् भने त्यो किसिमको चाहिँ बोला भा जस्तै हामी नेतृत्वमा बसेका पार्टी स्थापना कालदेखि आएका साथीहरू र नयाँ आएका साथीहरूलाई पनि हामी स्वागत गर्ने क्रममा ट्रेनमा राख्दै लान सक्यौँ भने अन्य अवस्था पदको दायित्व आफूले जिम्मा निर्वाह गरेर फेरि अर्को पार्टीमा चाहिँ हिँड्यो भने पार्टीकै अछुटो खतरामा पर्न सक्ने हुनाले सबै नवआगन्तुक साथीहरूलाई स्वागत गरे क्षमतै भए पनि साथीहरू एक कार्यकाल पिरियडमा बस्नको लागि आफूले पनि धेरै पीडाहरू धेरै पार्टीमा हामी एउटा रगत पसिना सबै राष्ट्रपति साथीले बगाइसकेको हुनाले साथीहरूमा त्यस्तो नेतृत्वको आकाङ्क्षा तत्काल नराख्नको लागि दिनौँ आग्रह गर्दै त्यतातिर पनि खतरा हुनसक्छ भन्ने मेरो एउटा सूचनाको सन्देशलाई सकारात्मक रूपमा मात्र ग्रहण गरिदिनु होला अन्यथा नलिनु हुँदै मेरो आफ्नो मन्तव्य एक दिन अचानक श्रीमान अफिस गइराखेको बेलामा श्रीमतीको फोन आउँछ लग्नु कुरो घर आक्रोश परिसक्यो तपाईँ छिटो आउनुहोस् तपाईँ आइहाल्नुहोस् आक्रोशमा वेदनासहित बुढीको त्यो किसिमको रिक्वेस्ट भयो कि श्रीमानले भने मलाई त हताश हुन रहेछ फोनमै पनि भएन के भएको भने चाहिँ तिम्रो तिनवटा छोरा र मेरो तिनवटा छोरा मिलेर हाम्रो तिनवटा छोरालाई भक्कु माग बोधेर महाभारतको पाण्डव नृत्य यहाँ भइराखेको त त्यसकारण श्रीमान आओस् भने त्यो किसिमको चाहिँ बोला भा जस्तै हामी नेतृत्वमा बसेका पार्टी स्थापना कालदेखि आएका साथीहरू र नयाँ आएका साथीहरूलाई पनि हामी स्वागत गर्ने क्रममा ट्रेनमा राख्दै लान सक्यौँ भने अन्य अवस्था पदको दायित्व आफूले जिम्मा निर्वाह गरेर फेरि अर्को पार्टीमा चाहिँ हिँड्यो भने पार्टीकै अछुटो खतरामा पर्न सक्ने हुनाले सबै नवआगन्तुक साथीहरूलाई स्वागत गरे क्षमतै भए पनि साथीहरू एक कार्यकाल पिरियडमा बस्नको लागि आफूले पनि धेरै पीडाहरू धेरै पार्टीमा हामी एउटा रगत पसिना सबै राष्ट्रपति साथीले बगाइसकेको हुनाले साथीहरूमा त्यस्तो नेतृत्वको आकाङ्क्षा तत्काल नराख्नको लागि दिनौँ आग्रह गर्दै त्यतातिर पनि खतरा हुनसक्छ भन्ने मेरो A different voice of Nepal, foraksandesh.com.